बुझेर हिँड्नेहरू भन्दा बुझेर हिँड्ने मानिसहरू जीवनमा धेरै टाढासम्म पुग्न सक्छन्। जति सिकाइको दायरा फराकिलो हुन्छ नि, त्यति नै उपलब्धिको रेखाचित्र पनि चुलिँदै जान्छ। सङ्गीतमा छोटो बाटो खोज्नेहरूको भिडमा शास्त्रीय सङ्गीतको सैद्धान्तिक अध्ययन तथा साधनाको लामो बाटो भएर बग्ने मानिसहरू निकै कम छन्। यही लामो र कठिन शास्त्रीय सङ्गीतको यात्रा गर्न सफल गायिकाको पंक्तिमा पर्छिन् सङ्गीता प्रधान। परिवारको बलियो साथ र अवसर पाउन सकेको खण्डमा हरेक प्रतिभाले नयाँ उचाइ चुम्न सक्छ। सङ्गीताको साङ्गीतिक प्रतिभाले परिवारको बलियो साथ पायो र त नेपाली शास्त्रीय सङ्गीतमा उनको उदाहरणीय उपस्थिति सम्भव भयो। जति धेरै समय सङ्गीतलाई दिन सक्यो त्यति नै सङ्गीतको गहिराइमा पुग्न सकिन्छ। तर महिलालाई भान्साको प्रतीक ठान्ने पुरुष प्रधान समाजमा महिलाले सङ्गीतमै समर्पित हुन सजिलो छैन। यही चुनौतीको पहाडलाई उठाएर शास्त्रीय गायनमा आफ्नो फराकिलो परिचय बनाउन सफल पछिल्लो पुस्ताको गायिकाको पंक्तिमा पर्छिन् सुजाता वर्मा, जो शास्त्रीय सङ्गीतको औपचारिक अध्ययन गर्दै नेपाली गीत सङ्गीतमा नयाँ आयाम थप्ने यात्रामा छिन्। 2017 सालमा विराटनगरमा जन्मिएकी सङ्गीता प्रधान शास्त्रीय सङ्गीत विधाकी अब्बल गायिकाको पंक्तिमा पर्छिन्। विराटनगरमा जन्मिएकी सङ्गीताको बाल्यकाल भारतको डुवर्समा बित्यो। उनले त्यहाँ मामा घरमा रहेर माध्यमिक तहसम्मको शिक्षा हासिल गरिन्। गीत सङ्गीतमा रुचि भएकी सङ्गीताले शास्त्रीय सङ्गीत नै अध्ययन गर्ने निर्णय गरिन् र उनको निर्णयमा परिवार सधैँ बलियो भएर उभिरह्यो। सन् 1977मा शान्ति निकेतन विश्वविद्यालय पश्चिम बङ्गालबाट उच्च शिक्षा अध्ययनको उनको यात्रा आरम्भ भयो। शास्त्रीय सङ्गीत अध्ययनमा होमिएकी सङ्गीताले सन् 1983मा स्नातकोत्तर तह उत्तीर्ण गरिन्। शास्त्रीय सङ्गीतको सैद्धान्तिक अध्ययनले मात्रै उनलाई पुगेन, अध्ययन र अभ्यासलाई उनी जोड्न चाहन्थिन्। त्यसैले स्नातकोत्तर अध्ययन पश्चात करिब 2 वर्ष उनले गुरुको सान्निध्यतामा रहेर सङ्गीत साधना गरिन्। रेडियो नेपाल पुग्ने उनको सानैदेखिको सपना थियो र रेडियोको माध्यम भएर करोडौँ हृदयहरूसम्म पुग्ने त्यो दिनको प्रतीक्षामा थिइन्। र त 2048 सालमा उनी काठमाडौँ आइन्। त्यो समयमा शास्त्रीय सङ्गीतमा विश्वविद्यालय तहको औपचारिक शिक्षा हासिल गर्ने मानिसहरू निकै कम थिए। सङ्गीता तिनै कम मानिसहरूको पंक्तिमा पर्थिन्। अध्ययन र अभ्यासले खारिएकी सङ्गीताका लागि काठमाडौँले अवसरहरू जुराउन थाल्यो। उनको गलाको माधुर्य पार्श्व गायनमा फैलिँदै गर्दा 2050 सालमा ललित कला क्याम्पसमा शिक्षण गर्ने उनले अवसर पाइन्। उनको सङ्गीत शिक्षण र साधनाले निरन्तर गति पाउँदै गयो। पार्श्व गायनमा प्रसिद्ध सङ्गीताले नातिगाजी, तारादेवी, शिवशङ्कर लगायत अन्य कालजयी स्रष्टाहरूसँग काम गर्ने अवसर पाइन्। करिब 40 वर्षको साङ्गीतिक यात्रामा भजनदेखि गजलसम्म, लोकदेखि चलचित्रका गीतहरू गरी करिब 1000 भन्दा बढी गीतहरू उनको आवाजमा सजिसकेका छन्। प्रचार र हल्लाको भन्दा साधनामा गहिरिने लगनशीलता र सङ्गीतप्रतिको समर्पणको कदर स्वरूप 2076 सालमा छिन्नलता पुरस्कारबाट सम्मानित भएकी सङ्गीता 2076 सालबाटै ललित कला क्याम्पसको केन्द्रीय विभाग प्रमुखको जिम्मेवारी सम्हाल्दै आइरहेकी छन्। उनको सिङ्गो जिन्दगी सङ्गीतमा समर्पित भयो। कहिले दुःखमा पुगिन् त कहिले सुखमा, कहिले संयोगमा पुगिन् त कहिले वियोगमा। यात्रामा अनेकौं गला गुन्जन भएर उनी करोडौं हृदयहरूसम्म पुगिन्। हरेक कलाकारले खोज्ने भनेको नै कलाको सम्मान हो, तर राज्यले कलाकारलाई जति सम्मान गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेको प्रति उनको सधैँ दुखेसो छ। 2051 सालमा काठमाडौँमा जन्मिएकी सुजाता वर्मा युवा पुस्ताकी शास्त्रीय सङ्गीत विधाकी सशक्त गायिका हुन्। शास्त्रीय सङ्गीतका साधक बुवा विनय वर्माको काखमा सङ्गीत सुन्दै सुन्दै उनी हुर्किन्। बुवाको प्रभाव उनीमाथि गहिरिँदै गयो र सङ्गीत उनको साथी बन्दै बन्दै गयो।
स्कुले उमेरमा विभिन्न साङ्गीतिक मञ्चहरूमा उनी पुग्थिन्। यसै क्रममा 2061 सालमा राष्ट्रिय बाल शास्त्रीय गायन प्रतियोगितामा उनी प्रथम भइन्। शिक्षकको माया, साथीहरूको हौसला र बुवाको मार्गदर्शनले उनको जीवनमा साङ्गीतिक आयाम थपिँदै गयो। त्यस्तै 2067 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गायन प्रतियोगितामा पनि उनी प्रथम भइन् र 2068 सालमा गायक तथा सङ्गीतकार फतेमान राज भण्डारीसँग संयुक्त गायनमा उनको पहिलो गीत रेकर्ड भयो। उनी सङ्गीतमा चम्किएको र जीवन सुर र सरगमले रङ्गिएको हेर्ने सपना उनका बुवाको थियो। त्यो सपना उनका बुवाको मात्रै भएन, त्यो सपना उनको पनि भयो र 2066 सालमा एसएलसी उत्तीर्ण गरेपछि सङ्गीत अध्ययन गर्ने उनले निर्णय लिइन्। सृजना कलेज अफ फाइन आर्ट्समा सङ्गीत विषय लिएर 12 कक्षा अध्ययन गरेकी सुजाताले विक्रम सम्वत 2070मा कलकत्तामा सङ्गीत अध्ययनका लागि छात्रवृत्ति पाइन्। भाषा फरक, भूगोल फरक, कलकत्ता फराकिलो संसार। कलकत्तामा सुरुवाती दिनहरू उनका लागि चुनौतीले भरिएका थिए, तर उनले बुवाको सपनालाई कहिल्यै बिर्सिनन्। अनेकौं चुनौतीहरूका माझ उनले आफूलाई परिमार्जित गर्न पनि छोडिनन्। कलकत्तामा उनले सुप्रिया डे दत्तलाई भेटिन्। सुप्रियासँगको सङ्गीत सिकाइ उनको अझै रोकिएको छैन। कलेज बिदाको समयमा उनी बेला बेला नेपाल आउने गर्थिन् र यसै क्रममा थुप्रै उनले गीतहरू पनि रेकर्ड गरिन्। तर सन् 2017मा उनको स्वरमा सजिएको हिलो लाग्ला लाइलनको सारीमा बोलको गीत निकै चर्चित भयो। शास्त्रीय सङ्गीतका साधकहरूले अरू विधाका गीतहरू त्यत्तिकै सशक्त ढङ्गले गाउन सक्छन् भन्ने उनी उदाहरण हुन्। सन् 2018मा रविन्द्र भारती विश्वविद्यालयबाट शास्त्रीय सङ्गीतमा स्नातकोत्तर गरेर उनी नेपाल फर्किन्। नेपाल आए लगत्तै सृजना कलेज अफ फाइन आर्ट्समा उनले करिब 2 वर्ष सङ्गीत शिक्षण गरिन्। गायनसँगै सङ्गीत शिक्षणमा जोडिएकी सुजाताले केही समय आफ्नै सङ्गीत पाठशालाबाट पनि प्रशिक्षण दिइन्। सङ्गीत अध्ययनदेखि साधनासम्म होमिएकी सुजाताले दर्जनौं गीतहरूमा आवाज भरिसकेकी छन्। सन् 2021बाट उनी अमेरिकामा बस्दै आइरहेकी छन्, तर उनको सङ्गीतप्रतिको लगाव भने छुटेको छैन। नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सपनाले उनका आँखाहरू भरिएका छन्। अमेरिकामा रहेका नेपाली भाषीहरूको नेतृत्वमा सुरु भएको मेरो भोइस कप साङ्गीतिक रियालिटी सोमा उनी निर्णायक भएर काम गर्दै आइरहेकी छन्। शास्त्रीय सङ्गीतको शक्ति के हो? शास्त्रीय सङ्गीत सिकेकाहरूको साङ्गीतिक दायरा अरूभन्दा किन फराकिलो हुन्छ? शास्त्रीय सङ्गीतमा लाग्ने महिलाहरूले के कस्ता चुनौतीहरू सामना गर्नुपर्छ होला? अघिल्लो पुस्ताकी प्रसिद्ध शास्त्रीय सङ्गीतकी साधक सङ्गीता प्रधान तथा पछिल्लो पुस्ताकी शास्त्रीय सङ्गीतमा दखल राख्ने गायिका सुजाता वर्माबीचको साङ्गीतिक संवाद आजको युगान्तरमा। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वरदण्ड मण्डिते करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भीरदेवै सदा वन्दिता सा मां पातु
तू सरस्वती भगवती निशेष जाड्या आ सरस्वतीलाई सम्झौँ है, सरस्वतीको वन्दना गरौँ। यो चाहिँ हजुरले कहिले सिक्सेको होइन, अनि किनभने यतिसम्म आउन त लामो यात्रा पक्कै पनि छ, अनि त्यसबारेमा थोरै हजुरले भन्छेदेखि। अब सुजाता तिमी त सङ्गीतकै घरानाको पऱ्यौ होइन, यु आर सो लक्की। त हामी चाहिँ त्यस्तो होइन, तर म चाहिँ एज अ लक्की किन भन्छु भने मेरो प्यारेन्ट्स होइन, मेरो अभिभावकले मलाई सानैदेखि सङ्गीतमा डोराइदिनु भयो होइन। अहिले पनि म उहाँहरूलाई चाहिँ हृदयबाट नमन गर्छु। जहिले पनि सम्झिँदाखेरि म मेरो आमा बुवालाई सम्झिन्छु। आज म जे छु जसो छु र जुन मार्गमा मलाई हालिदिनु भयो नि, जुन मार्गमा मलाई डोराइदिनु भयो, त्यो मार्ग, यो सङ्गीतको मार्ग भनेको हामीले भगवान्सँग आत्मसात गर्ने एउटा बाटो हो। त्यसले गर्दाखेरि म भगवान्सँग जहिले पनि आभार प्रकट गर्छु। मलाई त्यस्तो आमा बुवा मैले प्राप्त गरेँ र सानोदेखि नै अब भनौँ न सङ्गीतको शिक्षा प्राप्त गरेँ। मेरो मुवालाई साह्रै इच्छा थियो छोरीलाई सङ्गीत सिकाउने होइन। जबरजस्ती गरेर नि ल रियाज गर भन्नु बसाउनुहुन्थ्यो मम्मीले होइन। आफूलाई त्यति बेला खेल्नु जानु मन हुन्थ्यो, तर उहाँले त्यो डिसिप्लिनमा चाहिँ राख्नुभयो। र सङ्गीत भनेको चाहिँ एउटा अनुशासनमा बस्नुपर्ने एउटा सब्जेक्ट हो। सबैलाई भन्न के चाहन्छु भने यसले हामीलाई अनुशासित बनाउँछ। मेरो मावली चाहिँ म जन्मे के अरे विराटनगरमा जन्मे पनि र के अरे हाम्रो मङ्गल बजार चाहिँ मेरो बुवाहरूको घर हो होइन। तर बुवाहरू पछि गएर विराटनगर, तर मेरो मुवा चाहिँ खरसाङको हुनुहुन्थ्यो र म चाहिँ मेरो मावलीमा बसेर पढ्ने। त्यो समयमा सबैले इन्डियामा बसेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने होइन, यतातिर एजुकेसनको त्यति राम्रो फेसिलिटिज नहुँदाखेरि त्यता गइयो। र मेरो मुवालाई चाहिँ सानैदेखि छोरीलाई चाहिँ आफूले गाउनु आफूलाई रहर थियो होला र छोरी मार्फत त्यो रहर पुरा गर्नुभयो र सानोदेखि सङ्गीतमा लगाइदिनु भयो, सङ्गीत शिक्षा दिनुभयो। र त्यसै गर्दा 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 स्कुल पास भइसकेपछि चाहिँ अनि त्यसपछि पनि अब तिमी चाहिँ म्युजिकै लिएर पढ भनेर उहाँहरूले मलाई शान्तिनिकेतनमा विश्वभारती युनिभर्सिटी जहाँ चाहिँ सङ्गीतको लागि, ललित कलाको लागि, कला क्षेत्रको लागि चाहिँ एकदमै राम्रो माहौल र सङ्गीतमा चाहिँ माहौलको पनि एउटा ठुलो महत्त्व हुन्छ। त्यसले गर्दाखेरि त्यो माहौलमा गएर जब मैले सिक्न थालेँ, सङ्गीतलाई बुझ्न थालेँ, त्यस पश्चात चाहिँ थाहा भयो सङ्गीत कति गाह्रो होइन, सङ्गीतलाई कति साधना चाहिन्छ। र हाम्रो सिनियर्सहरूको सङ्गीत साधना देखिसकेपछि ओहो यस्तो पो गर्नुपर्ने रहेछ भनेर अनि बिस्तारै अनि सङ्गीततिर ढल्किँदै गइसकेपछि ब्याचलर पनि गरियो, मास्टर्स पनि गरियो। त्यस पश्चात मात्र चाहिँ भनौँ न यो सरस्वती वन्दना भनेको त हाम्रो भनौँ न देवी सरस्वती माताको हामी आराधना गर्छौँ जहिले पनि। र यी वन्दनाहरू चाहिँ हामीले त्यो क्लासेसको मार्फत भनौँ न ब्याचलर मास्टर्स गर्दाखेरि सरस्वतीको वन्दना पनि सिक भनेर त्यो हिसाबमा हामीले सिक्यौँ। पछि गएर यी सबै वन्दनाहरू चाहिँ मैले आफैले पनि यो स्तोत्रहरू रागमा आधारित गरेर यो यसरी गाएको हो। र यो मैले गरेको चाहिँ हंसध्वनि जस्तो लागेन सुजाता? मलाई त्यो मनपर्ने एकदम राग चाहिँ हंसध्वनि पनि हो। मलाई पनि क्लासिकल अब कसैले कुन राग एउटा राग गाउन त भन्ने बित्तिकै तानपुरा बस्ने बित्तिकै त्यही नै आउँछ दिमागमा, त्यही आउँछ फर्स्टमा, अनि बल्ल अरू पो गाउनुपर्छ त भने जस्तो एकदमै विशेष त हंसध्वनि भयो, कलावती भयो। त्यो चाहिँ हामी सबैले जसलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट छ, जसले चाहिँ म गाउँछु भनेर रहर गर्छ, त्यति अलिकति चाहिँ बेसिक नलेज चाहिँ लिनुपर्छ जस्तो लाग्दैन सुजाता? पर्छ एकदम। अब अहिलेको हाम्रो जेनेरेसन अलिकति हामी भनौँ न अहिलेको जेनेरेसनमा सुजाताले शास्त्रीयलाई लिड गरिरहेछ होइन। त्यसले गर्दाखेरि अब विशेष अब विनयजीको गीतहरू पनि मलाई साह्रै मनपर्ने, उहाँको कम्पोजिसन मैले गाएको पनि छु होइन। त्यो हिसाबमा अरू सानो कम्पोजिसन सुनौँ न, विनयजीकै सुनौँ। म चाहिँ बाबाले को स्वरलिपि भनौँ न राग बिहागमा एउटा छ, थोरै गुनगुनाउन चाहेँ, यसै मार्फत बाबालाई सम्झिन पनि चाहेँ।
तिम्रो आँखाको भाका बुझिन, प्रिय तिम्रो आँखाको भाका बुझिन, के छ कुन्नी मनमा सुटुक्क भन न, के छ कुन्नी मनमा सुटुक्क भन न। कस्तो मिठो हो है यो कम्पोजिसन। र अब एउटा कुरो त हामीले भन्नै पर्छ, कारण हामीले इन्डियाबाट सिकेर आउँदा हाम्रो सबै हिन्दी बन्दिसहरू हुन्छ होइन, र हामीले यहाँ सिकाउँदा चाहिँ कलेजमा भनौँ, हामी कहाँ अहिले मास्टर्स पनि खुलिसकेको छ है, पिएचडी पनि अहिले चाहिँ म्युजिक र फाइन आर्ट्समा भइरहेछ। त्यसले गर्दा अब हामीलाई पनि हाम्रो सङ्गीत चाहियो, हाम्रो नेपालीपन चाहियो होइन। शास्त्रीय सङ्गीतमा पनि सबै नेपाली कम्पोजहरू चाहिँ हामीले गऱ्यौँ भने, अब जस्तो बुवाको भयो, नरराज गुरु ढकालको भयो होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम यी चिजहरूलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ गरेर राख्नुपर्ने जरुरी छ, र यसलाई पनि लयबद्ध गरेर चाहिँ लिपिबद्ध गरेर राख्यो भने पछिको जेनेरेसनलाई काम लाग्छ। र बुवासँग सुजाताको सानोदेखि नै, बाल्यकालदेखि नै बुवासँग सिक्ने होइन, अनि बाल्यकाल चाहिँ कसरी बितेको त हामी पनि यसो सुनौँ न। अब मेरो चाहिँ बाल्यकाल भन्नुपर्दाखेरि थाहा पाएदेखि नै अब साङ्गीतिक माहौल, बिहान जुरुक्क उठेदेखि अब बाबाले गाउने सिकाउने, दादाले तबला बजाउने होइन, अब त्यो प्र्याक्टिस गरिराखेको देखि नै जुरुक्क आँखा खोलेदेखि निन्द्रामा एभ्री टाइम हुन्छ नि। अनि त्यसपछि अब मम्मीहरूलाई पनि रुचि एकदमै होइन, जुन हिसाबले चाहिँ अब कति लकी भनेर म त्यो प्लेन पनि एक्सप्रेस पनि गर्न सक्दिनँ कि। अनि त्यसपछि साङ्गीतिक माहौलमै हुर्केँ, बढेँ। त्यसपछि मैले 10 सम्म त स्कुलिङ गर्न परिहाल्यो, त्यसपछि +2 पनि म्युजिकमै गरेँ। त्यसपछि स्कलरसिप पाएर हजुर शान्तिनिकेतन विश्वभारतीबाट गर्छ हजुरले, मैले चाहिँ रविन्द्र भारती विश्वविद्यालय, मैले चाहिँ उहाँले बनाउनु भएको युनिभर्सिटीमा पढेँ। हजुर, तिमी चाहिँ उहाँको घरकै युनिभर्सिटीमा पढेँ हजुर। त्यो जस सङ्गीतमै आजसम्म अहिलेसम्म मलाई अहिले पनि याद छ, सिङ्गिङ स्टारमा त्यति बेला होइन, एज अ पार्टिसिपेन्ट म कुन्तीजी सुगमजी चाहिँ हाम्रो जजेसमा प्यानलमा थियो, सुजाता आएकै थियो, कन्टेस्टेन्ट थिएँ त्यति बेला। अहिले तिमी जज भइरहेछौ होइन। सब हजुरहरूको आशीर्वाद, सब बाबाको आशीर्वाद सबैको। पहिला पहिला त एक त गाउने नाच्ने भन्ने बित्तिकै अलि त्यो पनि फिमेललाई होइन हजुर अलि गाह्रो थियो। हजुरले गाउँदाखेरि त्यति बेला मान्छेहरूले हेर्ने दृष्टिकोण कस्तो थियो र अहिलेसम्म आइपुग्दाखेरि कतिको चेन्जेस छ, के छ? चेन्जेस त धेरै छ होइन, जस्तो भनौँ न। तर मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामी यहाँ नेपालमा अहिले पनि चाहिँ त्यो माहौल मैले देख्दिनँ, या भनौँ न ती अभिभावकहरूले आफ्नो बच्चामा भएको ट्यालेन्टलाई बुझेर ल मेरो बच्चालाई म चाहिँ सङ्गीतमै लगाउँछु या ललित कला अरू क्षेत्रमा लगाउँछु, डान्स यस्तो राम्रो गर्छ म उसलाई चाहिँ डान्सै पढाउँछु भन्ने अहिले पनि त्यो अभिभावकहरूमा त्यो भनौँ मेरो छोराछोरीलाई डक्टर इन्जिनियर नै बनाउँछु भन्ने अहिले पनि छ बच्चाहरूमा पनि। अन्त वाट इज यु एम माई डियर भनेर बच्चालाई सोद्धाखेरि आई वान्ट टु बी ए डक्टर, आई वान्ट टु बी ए इन्जिनियर भन्छ। उनीहरूले कहिले पनि आई वान्ट टु बी आर्टिस्ट भनेर चाहिँ अहिले पनि कलाकार भनौँ न भनेर भन्दैनन्। तर त्यो समयमा भनौँ न अब मेरो त घरमा मुवालाई, मेरो मुवा त्यति बेला ग्रेजुएट, त्यति बेलाको शिक्षित मुवा, त्यसले गर्दाखेरि मैले मेरो परिवारबाट सम्पूर्ण सपोर्ट पाएँ। र यो सङ्गीतको क्षेत्र ललित कला क्षेत्रमा लाग्नलाई चाहिँ के अरे परिवारको चाहिँ एकदमै चाहिँ सपोर्ट चाहिन्छ क्या। त्यसले गर्दाखेरि त्यो सपोर्टको बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि ती सपोर्ट मैले पाएँ होइन, म अघि बढेँ र कहीँ कतै बाधा आएन मलाई। भने तिमी जे गर्नु छ तिमी टेक योर टाइम होइन। र यो सङ्गीतमा चाहिँ सबभन्दा ठुलोको त एउटा धैर्यता चाहिन्छ, अनि एउटा चाहिँ लगनशीलता, इच्छा शक्ति, पेसेन्स एन्ड प्यासन, दुईटाकै चाहिँ यो एउटा भनौँ न लिएर जाने बाटो हो। र यसलाई चाहिँ हामीले मिनिमम पनि 10 years यु हेभ टु गिभ होइन त? लाग्दैन त सुजाता तिमीलाई? 10 years इज नथिङ हैन, मिनिमम 10 years तिमीले हल्का सिक्यौ भने अनि गएर अलिकति बाटो समाउन सकिन्छ।
त्यसले गर्दाखेरि हजुरलाई फ्यामिलीबाट त एकदम सपोर्ट थियो, तर नर्मली अब अरूले हेर्दाखेरि चाहिँ यसको छोरी त यसरी गरिरहेको छ यस्तो भन्ने हुन्छ नि त। अनि त्यस्तो के थियो दृष्टिकोण? लाइक मैले कहिले पनि अनुभव गरिनँ है, भोग्नै परेन। भोग्नै परेन। म आइ एम भेरी लकी इन द्याट वे होइन। कारण मलाई सम्पूर्ण परिवारले सपोर्ट गरिसकेपछि होइन, त्यो मेरो परिवारलाई भन्थ्यो होला, मेरो आफन्तहरूले पनि के अरे यो म्युजिक चाहिँ पढाएको, बरु नेपाली इङ्ग्लिसमा अनर्स गऱ्यो भने भोलि पर्सि छोरी टिचर त हुन्छ भन्ने कुराहरू पनि भयो होइन। तर त्यहाँ चाहिँ मेरो परिवार भनौँ न, मेरो माले होइन, म उहाँले आफैले मलाई लिएर मेरो गुरुसँग उहाँहरू गएर हामीलाई इन्ट्रान्स दिनु पर्थ्यो। त्यति बेला पनि गीत गाएर सुनाएपछि बल्ल अनि हामी सेलेक्ट हुन्थ्यौँ होइन। हो त्यसरी गरेर चाहिँ परिवार भने, त्यसले गर्दाखेरि चाहिँ परिवार साथ छ भने हामीले वी क्यान डु दिस। यो जुन चाहिँ क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ आफ्नो परिवारले ढुक्क साथ 10-12 वर्ष चाहिँ ल तिमी गर, हामी छौँ तिम्रो पछाडि। फाइनेन्सियल प्रब्लम भएन नि मलाई। हामीले यहाँ मैले यहाँ अहिले पनि देख्छु फाइनेन्सियल प्रब्लम। विद्यार्थीहरू सिक्न आउँछन् होइन, टाढा टाढा गाउँबाट आउँछन्, तर उनीहरूलाई चाहिँ कमाउनु पनि पर्ने हुन्छ, भाडा तिर्नु पर्ने हुन्छ घरको होइन। त्यसले गर्दाखेरि अब उनीहरूले चाहेर पनि गर्न सक्दैनन्। ती माहौल मैले जुन माहौल पाएँ, सुजाता तिमीले जुन माहौल पायौ होइन, त्यो माहौल हामीले यहाँ दिन सक्दैनौँ नि त। तिमीले देख्छौ, तिमीले सृजनामा पनि पढायौ होइन, टियुमा पनि तिमी गएकै थियौ 2-3 पल्ट होइन। त्यहाँ त्यो माहौल हामीले उहाँको जस्तो माहौल दिन सकेको छैनौँ। त्यसले गर्दा फेरि यस्तो छ, कतिजनालाई अब इन्ट्रेस्ट हुँदा हुँदै पनि अब घरै छोडेर पनि म्युजिकको लागि केही गर्छु भनेर आएकोहरू देखिन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ आफूले अब पहिला रियलाइज भएन, अहिले आएर चाहिँ फिल हुन्छ कि ओहो यति दुःख गरेर घर परिवारै छोडेर अब पढ्दै नपढ त म्युजिकमा जान्छस् भनेदेखि हामीसँग उनै कन्ट्याक्टै गर्नु पर्दैन भने जस्तो त्यस्तो भएर पनि सिक्न आइराखेको देख्दाखेरि चाहिँ आफूलाई सोच्दाखेरि पनि ओहो म त स्वर्गमै बसाइरहेछ भने जस्तो होइन। त्यसैमा लाग्यो, त्यही बुझ्यो, त्यसमै लागिराखिएको छ। यति सपोर्ट पाउँदा पनि मैले अझै कति गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई देखेर पनि होइन त्यो रियलाइज हुन्छ कि। अनि त्यसपछि त्यो मोटिभेसन मिल्छ कि एक किसिमले होइन, मैले केही चाहिँ गर्नुपर्छ अझ अघि बढ्नुपर्छ होइन। हजुर त्यसले गर्दाखेरि अनि त्यो समयको जुन चाहिँ माहौल थियो होइन, म जब काठमाडौँ आएँ, रेडियो नेपालमा त्यति बेला शास्त्रीय सङ्गीतको बिहानको कार्यक्रम हुन्थ्यो, दिउँसोको कार्यक्रम हुन्थ्यो, साँझको कार्यक्रम हुन्थ्यो होइन। त्यो माहौल मैले अहिले चाहिँ मिस गर्छु क्या। अहिले छैन नि, अहिले रेडियोमा पनि कुनै शास्त्रीय सङ्गीतको कार्यक्रम छैन, टेलिभिजनमा कुनै शास्त्रीय सङ्गीतको कार्यक्रम छैन होइन। अब हामीले शास्त्रीय सङ्गीत गाउने कहाँ त नि, एक त किरातेश्वर होइन, जहाँ चाहिँ हामी भगवानको लागि गाउँछौँ, महादेवको लागि भनेर गाउँछौँ होइन। तर कुनै यस्तो पर्फर्मेन्सको हामीलाई चाहिँ एउटा स्टेज छैन जहाँ चाहिँ हामी अलिकति मानिसहरूलाई सुनाउँ, बाहिरको मानिसलाई सुनाउँ होइन, हामी कमर्सियल वेमा जाउँ भन्ने अहिले पनि मलाई खट्किन्छ क्या। अहिले पनि बरु त्यो समयमा आजभन्दा 20 वर्ष अगाडि बरु त्यो शास्त्रीय सङ्गीतको एउटा माहौल थियो क्या त्यति बेला। काठमाडौँमा चाहिँ महेन्द्र राजा हुँदाखेरि बरु एकदम प्रिजर्भ थियो अरे, अब बाहिरबाट बोलाउने बरु सुन्ने, त्यसले गर्दा होइन त्यसले गर्दा पनि त हामीले अब कति बाबाहरूले अब नराज गुरुहरूले सबैले त्यो देखेर पनि थाहा भयो नि त। अनि अहिले चाहिँ अब केही छैन, प्राइभेट उहरूले किरातेश्वर सङ्गीत आश्रम गनेर यलमाया केन्द्र भयो, पाटनको हाम्रो कपन सङ्गीत सरोवर भयो, जस्ट लिमिटेड अब 3-4वटा ठाउँमा मात्रै छ। राम मन्दिरमा हुन्थ्यो, अहिले सायद छैन भनौँ न। एउटा मन्दिर ट्रस्ट उहाँहरूले चाहिँ जे होस् न शास्त्रीय सङ्गीतलाई माया, किरातेश्वरलाई त धन्यवादै दिनुपर्छ हामीले होइन। उहाँहरूले मन्दिरको उबाट पनि ट्रस्टबाट पनि चलाइराख्नु भएको छ। प्रत्येक के अरे पूर्णिमामा उहाँहरूले कार्यक्रम गर्नुहुन्छ होइन। त्यसले गर्दा तर हामीलाई चाहिँ एउटा भनौँ न सरकारी तवरबाट पनि कुनै प्रोत्साहन भएन होइन। त्यसले गर्दाखेरि अहिले भइदियो भने धेरै राम्रो हुन्थ्यो। अझै केही गर्ने जोस आउँथ्यो, छ अलरेडी मनमा त केही गर्छु भन्ने, अझ सपोर्ट पाइयो भनेदेखि त केही धेरै। तर अहिलेको जेनेरेसनमा चाहिँ होइन सुजाता, अहिलेको जेनेरेसनमा चाहिँ कमसेकम पनि सिकेर गाउनुपर्छ भन्ने चाहिँ आएको छ है, परेको छ। हो त्यो चाहिँ परेछ। हजुरको फर्स्ट गीत रेकर्ड हुँदाखेरि चाहिँ कति सालतिर रेकर्ड भएको थियो, कस्तो थियो एक्सपिरियन्स? अब फर्स्ट गीतै भनौँ न, अब गीत कहाँ गाउँ, कारण हामीले पढ्दाखेरि हामीलाई चाहिँ एकदमै तानपुरा बाहेक हाम्रो छुनै नदिने होइन, त्यस्तो थियो। र अब जब छुट्टीमा आउँथ्यौँ होइन, छुट्टीमा आउँदाखेरि चाहिँ त्यति बेला अब काठमाडौँ आउनु त टाढै पर्थ्यो मलाई होइन।
अनि खरसाङ रेडियोमा चाहिँ नेपाली कार्यक्रमहरू सञ्चालन हुने अनि राम्रो स्वर छ तिमीले पनि अडिसन देऊ न भनेर मैले अडिसन त्यहाँ चाहिँ एकदमै हायर लेभलमै हुन्छ क्या अडिसनहरू चाहिँ होइन र अडिसन दिइसके पास भइसकेपछि खरसाङ रेडियोबाट चाहिँ मैले गायन सुरु गरेको होइन तर जब म काठमाडौँ आएँ होइन मेरो एकजना गुरु हुनुहुन्थ्यो आधुनिक गीतको श्री मानवीर सिंहज्यू होइन उहाँका के अरे खरसाङ रेडियोबाट नै हुनुहुन्थ्यो उहाँ प्रड्युसर हुनुहुन्थ्यो र उहाँले चाहिँ तिमीलाई म अब चाहिँ काठमाडौँ लगेर सबलासँग भेटाउँछु भनेको त्यो एउटा एक्साइटमेन्ट होइन अनि जब म चाहिँ यहाँ रेडियो नेपालमा आएँ होइन ओ माई गड होइन त्यसपछि आएर मेरो गीत सुनिसक्नु भएपछि नातिकाजी दाइले पनि गीत दिनुभयो शिवशङ्कर दाइले पनि गीत दिनुभयो होइन अनि त्यो रेडियो नेपालको त्यो समयको त्यो स्टुडियो माई गड होइन अनि अब त्यहाँ 20औँजना इन्स्ट्रुमेन्टलिस्टहरू अब त्यति बेला त हामीले लाइभ गाउनु पर्ने हुन्थ्यो सबै कुरो होइन त्यति बेला त ट्र्याक सिस्टम पनि थिएन डिजिटलाइजै थिएन होइन अनि मलाई ल एउटा गीत गाउनुहोस् भनेर नाति दाइले दिनुभएको थियो होइन अनि त्यो गीत गाउँदाको क्षण म कहिले पनि बिर्सिँदैन अनि इन्डियाबाट पास भएर राम्रो गाउने आएको छ अरे भनेर त्यो सुन्नु आउने अगाडिपट्टि त्यो टन्न भरिएको होइन त्यो अहिले पनि भिजुअलाइज हुँदाखेरि एक किसिमको भनौँ न गुजबम आउँछ क्या मलाई र त्यो गीत चाहिँ म नाति दाइलाई सम्झेर नातिलाई श्रद्धा सुमन 2 लाइन गाउँछु है त कारण त्यति याद पनि छैन धेरै पुरानो आँगनमा आज मेरा प्रियतम आए कस्तो हुन्थ्यो त्यो दिनलाई साँची राख्न पाए आजै जस्तो मेरो हजुर फेरि पनि आए आँगनमा आज मेरा प्रियतम आए है अनि त्यति बेला मलाई लोचनले अस्ति नै भन्दै थियो दिदी त्यति बेला हामी पनि गएर सुनेको नि तपाईँको यो गीत भनेर अनि त्यस्तो थियो त्यति बेलाको माहौल भनौँ न रेकर्डिङ अब हामीले सुन्दाखेरि चाहिँ लाइभ त्यसरी एक्सपिरियन्स चाहिँ पाइएन होइन रेडियोमा सानैदेखि गयो अब तर बाबाहरूले हजुरहरू अब सबै त्यही ग्रुप हुने भयो नि त अङ्कलहरू होइन चिनेको यस्तो हुन्थ्यो त्यति बेलामा भनेको सुन्दा चाहिँ ओहो अहिले पनि त्यो भएदेखि कति मेहनत गरिन्थ्यो होला अहिले पनि नगर्ने त होइन तर पनि जति गर्नुपर्ने हो त्यति अब त्यो डिजिटल भइसकेपछि त्यति गरिँदैन अहिले जेनेरेसनलाई अब त्यो समयमा साँच्चै नै गाउने भनेपछि गाउने मान्छेले नै गाउँथ्यो के कारण अब त्यसरी गएर लाइभ गएर 20-22 जनाको बिचमा होइन भायोलिन हुन्थ्यो सितार हुन्थ्यो गिटार हुन्थ्यो तबला हुन्थ्यो अनि त्यहाँ आफूले बिगार्ने त कुरै आउँदैन होइन यु हेभ टु बी पर्फेक्ट होइन पर्फेक्सन चाहिन्थ्यो त्यति बेला त्यसले गर्दा चाहिँ जति पनि गाउनु जान्थे पर्फेक्ट भएर मात्रै गाउनु जान्थे क्या त्यसले गर्दाखेरि त्यति बेला क्वान्टिटी कम थियो क्वालिटी थियो क्या त्यसले अहिले चाहिँ क्वान्टिटी बढाएछ क्वालिटी घटाएछ नि होइन द्याट इज द डिफरेन्स अब मेरो फर्स्ट रेकर्डिङ चाहिँ म क्लास 5 मा हुँदाखेरि होइन स्टुडियो गएर एउटा भजन थियो अनि त्यो गाएको थिएँ मैले अनि त्यसपछि लगत्तै अर्को हाम्रो ग्रुप सङ बच्चाको त्यति बेला होइन अनि बालगीतहरू अनि त्यसपछि हो रेकर्डिङ त अनि त्यति बेला सजिलो लाग्यो कि पहिला त प्र्याक्टिस गरेर गयो त्यहाँ गएपछि त टेक लियो नि त के गाह्रै हुँदो रहेछ मजाले गर्न सकिने रहेछ भने जस्तो भयो तर मेरो लाइफको करियरमा अब प्रोफेसनली अब म्युजिकबाट चाहिँ कहिले सुरु भयो भन्नुपर्दा चाहिँ म रेडियो नेपालमा 2067 सालमा रेडियो नेपालको त्यो आधुनिक कम्पिटिसनमा फर्स्ट भइसकेपछि त्यति बेलामा फतेमान राज भण्डारी फतेमान बाबा उहाँ जज हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ मेरो एकदमै भोइस मन परेको अनि त्यति बेलामा उहाँले चाहिँ मलाई नातिनी भन्ने कि होइन अनि त्यसपछि त्यति बेला अन्जु दिदी एकदम हिटमा आइरहेको अनि एउटा डुएट सङ गाउनुपर्ने रहेछ अनि अन्जु पन्तलाई नै गाउने भन्ने थियो हुँदैन अन्जुले गाउने भए म गाउँदिनँ भनेर मेरो नातिनी छ उसको राम्रो छ उसले गाउनुपर्छ भनेर अनि उहाँसँग डुएट गाउने मौका पाएको थिएँ मेरो लाइफकै अब प्रोफेसनली म लाग्छु भनेर गर्दाखेरि त्यति बेला म उहाँसँग डुएट गाउने मौका मेरो सौभाग्य मैले त्यो पाएको थिएँ म थोरै 2 लाइन गुनगुनाउन चाहन्छु त्यो चाहिँ अब ठुलो मान्छे र सानो मान्छेको अफेयर भएको जस्तो त्यो थिम हुन्छ नि गीतको त्यस्तो थियो अनि यस्तो छ पहिला बाबाको पार्ट छ होइन
बिस्तारै बोल भित्ताको पनि कान हुन्छ रे, हावाले उडाउँछ आकाशमा पुर्याउँछ, हावाले उडाउँछ आकाशमा पुर्याउँछ, अनि सारा संसारले सुन्छ रे। यो चाहिँ उहाँको पार्ट थियो होइन। अनि मेरो पार्ट चाहिँ माया गर्नु पाप भए मान्छे किन माया गर्थे, मायालाई नै पूजा सम्झी इतिहासमा नाम लेखाई, मायामा नै किन मर्थे, बोल्न देऊ मलाई जो जसले भनुन् डर छैन, हावाले उडाओस् आकाशमा पुर्याओस्, हावाले उडाओस् आकाशमा पुर्याओस्, सुने सुन्छ यो सारा संसारले। यस्तो थियो हरिलम्साल दाइको सङ्गीत हो होइन। हजुर कम्पोजिसन त्यति बेलामा अब त्यति बेलामा के हो भने जस्तो अब त्यो फिलमा म असाध्यै कमजोर थिएँ। अहिले चाहिँ अलिअलि आएर यस्तो हो भन्ने भयो। अब त्यति बेलामा चाहिँ गाउँदाखेरि चाहिँ अब बिन्दास भएर गाउनुपर्ने छ नि त मेरो पार्ट त। अनि म गाउँदाखेरि चाहिँ एकदम स्ट्रेट भएर कन्सियस भएर सुर ताललाई मात्र फोकस गरेर गाएको जस्तो के गरेको यसरी गाउन भनेर त्यो स्टुडियो बाहिर होइन त्यो एक्सप्रेस गरेर त्यो एक्सप्रेसन यस्तो भनेर सिकाइरहेको थिएँ कि त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स। त्यो चाहिँ एउटा सबभन्दा ठुलो कुरो चाहिँ फिलिङ्स भन्ने चाहिँ म्युजिकमा हुनै पर्छ है। मलाई पनि सुरुमा आउँदाखेरि अब फिल्मको गीतहरू गाउने मौका पाएँ मैले। सबभन्दा आउने बित्तिकै मैले चाहिँ भुमरीमा प्लेब्याक सिङ्गिङ पाएँ होइन। अनि गाउनु त गाइरहेको होइन, फिलिङ्स ल्याउ न फिलिङ्स भन्नुहुन्थ्यो क्या गोपालकृष्ण दाइले। अब फिलिङ्स गाइरहेको छ, सुर पनि छ ताल पनि छ होइन। त्यो फिलिङ्स भने चाहिँ अहिले आएर बुझिँदैछ होइन। सुजाताले बुझ्नु थाल्यो होइन। मैले पनि त्यही 10 वर्ष अघिदेखि चाहिँ हल्का फिलिङ्स भने के हो भन्ने कुरो चाहिँ अनि त्यो चाहिँ अटोमेटिकली आउनुपर्ने रहेछ। अब पहिला चाहिँ अनि डुबेर गाउन भन्छिन्थ्यो कि, अनि म चुर्लुमै डुबिसकेँ अब यहाँभन्दा त म बेसी डुब्न सक्दिनँ भन्थेँ कि। अनि पछि गर्दा गरेपछि अनि त्यो बिस्तारै आउने रहेछ। अब अहिले चाहिँ एउटा लिरिक्स हेऱ्यो भने पनि यो भावको हो है, यो यस्तो खालको हो भनेपछि अलिकति त्यो क्यारेक्टर त त्यो हुनु पर्यो नि त। अहिले चाहिँ अब अलिकति बल्ल थोरै थाहा हुँदैछ। त्यसले गर्दाखेरि कुनै पनि गीत भन्दाखेरि होइन, गीत अनि सङ्गीत अनि गायन तीनवटाको मिक्स त्रिवेणीलाई नै एउटा चाहिँ गीत मानिन्छ। र पहिलाको गीतहरूमा चाहिँ ती सबै चिज छ क्या, गीतको अनि सङ्गीतको अनि गीतको भावलाई हेरेर सङ्गीत गरिन्छ, सङ्गीतको भावलाई बुझेर सिङ्गरले गाइन्छ। त्यसले गर्दाखेरि नारायण दाइको गीतहरू भनौँ होइन, हाम्रो फतेमान दाइको गीतहरू भनौँ, प्रेमजोत दाइको गीतहरू किन सदाबहार भएको त, उहाँहरूले त्यो बुझेर त्यसलाई फिलले गाउनु भएको छ क्या। त्यसले गर्दाखेरि फिलिङ्स चाहिँ एकदमै एसेन्सियल पार्ट हो एउटा म्युजिकको लागि। अब हजुरलाई शास्त्रीय सङ्गीतको शक्ति चाहिँ के हो जस्तो लाग्छ? हजुरको यति अनुभव यति वर्षको हो होइन, के हो जस्तो लाग्छ? शास्त्रीय सङ्गीतको शक्ति त धेरै ठुलो शक्ति छ। अब यो हामीले अब विचार गऱ्यौँ भने या सोच्यौँ भने होइन, यो एउटा भनौँ न हामी योगा गर्छौँ नि हो भने पुरै ब्रह्माण्ड नै छ क्या सङ्गीतमा चाहिँ होइन। त्यसले गर्दाखेरि यो ब्रह्माण्ड चलेकै सङ्गीतले गर्दा हो होइन। र शास्त्रीय सङ्गीत भन्दा चाहिँ सङ्गीतको शास्त्र हामीले जुन गर्छौँ नि, यो जुन चाहिँ त्यो हामी योगामा गएर पनि जुन चाहिँ भस्त्रिका प्राणायाम गर्छौँ होइन। अनि सबै कुरो हाम्रो चल्ने भने त ब्रेन हो नि त। यो ब्रेनलाई कन्ट्रोल गर्ने त हाम्रो यो ब्रिदिङ हो होइन। त शास्त्रीय सङ्गीतको मार्फतबाट चाहिँ सङ्गीतको मार्फतबाट चाहिँ हामी त्यो ब्रिदिङलाई कन्ट्रोल गर्ने कसरी गर्ने। र अब हामीले खालि गाउनको लागि मात्रै शास्त्रीय सङ्गीत गर्दाखेरि या शास्त्रीय साधना गर्दाखेरि नि त्यो एउटा हुन्छ नि एउटा इटर्नल एउटा भनौँ न
आत्मिक शान्ति एउटा आत्माको शान्ति होइन एउटा सन्तोष तिमीलाई रियाज गरिसकेपछि आनन्द आउँदैन आउँछ मलाई त कुनै पनि एउटा स्ट्रेस मलाई दिमागमा आयो भने म तुरुन्तै गएर मेरो म्युजिक रुममा बस्छु बसिसकेपछि त्यो सा प सा भन्ने बित्तिकै त्यो मेरो सारा त्यो स्ट्रेसहरू बगेर जान्छ है र सङ्गीतमा त्यो चाहिँ छ सङ्गीतमा चाहिँ भनौँ न त्यो शक्ति छ जुन शक्तिले एउटा राम्रो मान्छेको एउटा राम्रो ह्युमन बिइङ बन्ने चाहिँ सङ्गीतले चाहिँ भनौँ न त्यो बाटो पोजिटिभिटी दिन्छ क्या पोजिटिभिटी दिन्छ कुनै पनि चिजलाई म त यति धन्य छु मेरो आमा बुवाप्रति होइन मलाई सङ्गीतको बाटोमा डोराइदिनु भयो र मैले हर खड्किलो भनौँ जीवनको उकाली ओह्राली जहाँ मलाई ठोकर लाग्छ होइन ती सबै चिजलाई मैले सङ्गीतको मार्फतबाट ओभरकम हुन्छु म होइन मेरो जीवनमा पनि धेरै आरोह अवरोह आछ होइन ती सबै चिजहरूलाई मैले त्यो सा परे भन्ने बित्तिकै ती सबै चिज बगेर जान्छ त्यो सङ्गीतमा त्यो शक्ति छ होइन सङ्गीत चाहिँ आफैमा नै एउटा साइन्स पनि हो विज्ञान पनि हो म्याथमेटिक्स पनि हो होइन डिसिप्लिन हो होइन मेडिटेसन हो योगा हो एभ्रिथिङ सबै कुरा हो यसमै अब मान्छेहरूलाई भन्दाखेरि सङ्गीत के हुन्छ र अझ शास्त्रीय विशेष गरेर बुझेकै छैन के भने जस्तो लाग्छ हुन त हामीले पनि बुझ्नलाई के नै सङ्गीत भने त मलाई कस्तो लाग्छ भने नि हजुर वर्ल्डमा ब्रह्माण्ड नै सङ्गीतमय छ के हामीले बुझ्नु मात्रै नसकेको हामी जन्मिने बित्तिकै हामी सङ्गीत र लयमा जन्मिन्छौँ रिदम र सुर त हाम्रोमा त्यति बेलादेखि नै सुरु हुन्छ जब जन्मिन्छौँ डक्टरले प्याट्ट कुरो जबसम्म रुँदैन त्यो बच्चा इट्स नट नर्मल भनिन्छ नि त्यो रोदनमा जुन चाहिँ छ नि हरेक चिजमा चाहिँ तिम्रो स्केल हुन्छ होइन म एउटा कुरा के भनौँ भने जब हामी चाहिँ सिक्थ्यौँ र जब हामी छुट्टीमा घर आउँथ्यौँ नि अनि गुरुजीलाई हामी भन्थ्यौँ गुरुजी अब 2-3 दिन लाग्छ ट्रेनमा जाँदा कसरी रियाज गर्नु भनेपछि है तिमी ट्रेनमा जाँदाखेरि त्यो ट्रेन पनि त स्केलमा हिँडिरहेको हुन्छ नि मैले त रियलाइज गर्थेँ हो मैले रियलाइज इमेजिन गरेर त्यो एभ्री टाइम चुक छ नि एभ्री टाइम त्यसैमा स्केल आएको एउटा स्केलमा एउटा बिट चल्छ सबै एभ्री टाइम मैले एभ्री तिमी हेर तिमी त्यो बाटोमा हिँड्दाखेरि गाडी गुडेको हुन्छ नि त्यसमा पनि स्केल हुन्छ होइन तर हामी भन्छौँ नि नोइज दुई किसिमको हुन्छ एउटा आहत एउटा अनाहत भन्छौँ नि तर मलाई त्यो नोइजमा पनि कता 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 म्युजिक छ जस्तो लाग्छ क्या सो हामी सबै नै म्युजिकमा छौँ हामी सबै नै रिदममा छौँ हामी हिँड्दाखेरि पनि त इट्स हाम्रो ब्यालेन्स गयो भने के हुन्छ हामी लड्छौँ त्यो रिदमिक हो नि त 1 2 3 4 गरेर त त्यसले गर्दा हामी हरेकमा सङ्गीत छौँ ब्रह्माण्ड नै सङ्गीत नै चलिरहेको छ जस्तो मलाई चाहिँ लाग्छ शास्त्रीय सङ्गीत भनेको चाहिँ हामीले सिकेर गाउने हो शास्त्र भनेको चाहिँ सङ्गीतको शास्त्र हो होइन ग्रामर हो त्यो ग्रामर सिकेर हामीले गाउनु पर्ने हुन्छ त्यसले गर्दा जब हामी चाहिँ ग्रामरतिर जान्छौँ होइन अनि थाहा हुन्छ कि सङ्गीत भने के रहेछ भने तर वर्ल्डै सङ्गीतमय छ के अनि त्यो सङ्गीतलाई जब हामी चाहिँ पढ्न थाल्छौँ सिक्न थाल्छौँ गुरु कहाँ जान थाल्छौँ अनि त्यो सङ्गीतले त्यो शास्त्रीय सङ्गीतले हामीलाई चाहिँ एउटा भनौँ न पोजिटिभिटीतिर लान्छ होइन अनि यति सजिलो भएर जान्छ जीवन होइन अनि हामीले हेर्दा सबैलाई नै सरल देख्छौँ क्या मलाई चाहिँ त्यस्तो लाग्छ यत्तिकै हाम्रो नरराज गुरुले त्यो लेख्नु भएन सुरको महिमा अपरम्पार डुब्दछ जसमा सब संसार अन्तर आएर न जति साध्यो झन उति नै गाह्रो तै पनि सङ्गीत सबको प्यारो जीवनमा यही एक आधार स्वरको महिमा अपरम्पार सो सङ्गीत भनेको अपरम्पार छ स्वरको महिमा भने अपरम्पार जति साध्यो झन् उति नै गाह्रो हुँदै जान्छ त्यही पनि सङ्गीत सबको प्यारो ओहो पहिला त सुरको महिमा भनेर गाए होइन पछि पो ओ हो यो भनेर अहिले आएर चाहिँ वर्स्ट मोमेन्ट जीवनको होइन त्यसमा सङ्गीतले हजुर कस्तो रोल खेल्छ के छ अब सङ्गीतलाई मैले भनिहालेँ नि जहिले पनि मैले बुवा आमालाई मिस गरिरहेको हुन्छु म जब सानो थिएँ नि उहाँहरू चाहिँ दुईजना आँखा बन्द गरेर बस्नुहुन्थ्यो क्या लगाऊ छोरी भनेर
त्यो गाउनु जबरजस्ती बस आउँदाखेरि मलाई ती खेल्नु जाने बेलामा होइन अनि त्यो चिज अहिले म मिस गर्छु र मैले मेरो आई लस्ट माई मदर फादर दुने होइन अनि त्यो पनि वर्स्ट मोमेन्ट फर मी र मैले मेरो मुवालाई के अरे गुमाउनु पऱ्यो बुवालाई गुमाउनु पऱ्यो होइन तर त्यो समयमा पनि मलाई सङ्गीतले धेरै ओभरकम गर्नु भनौँ म रियाज गर्नु बसेपछि म सबै बिर्सिन्छु क्या त्यसले गर्दाखेरि अब रिसेन्टली आई लस्ट माई हस्बेन्ड होइन त्यो त अब मेरो जिन्दगीको भनौँ न एउटा आधा पाटो नै गएको भनेपछि अब त्यो समयमा पनि तर भनौँ सङ्गीतमा यति शक्ति हुँदो रहेछ भन्ने कुरो मैले त्यति बेला चाहिँ रियलाइज गरेँ कि त्यो पहिला हामीले साधना गरेको शक्ति भनौँ या सङ्गीतमै लागिरहेको यत्रो वर्षदेखि भएको भएर होला मैले त्यो मोमेन्टलाई पनि यति सजिलोसँग ओभरकम गरेँ म चाहिँ पशुपतिमा बसेको थिएँ होइन बस्दाखेरि 13 दिन हामी त्यहीँ बस्यौँ बिहानै म त्यो पशुपतिको एक त इन्भाइरोमेन्ट यति राम्रो होइन यति राम्रो त्यहाँ कुनै पनि त्यस्तो फिल नहुने बिहान उठेपछि म त्यहाँ पनि बसेर म रियाज गर्थेँ क्या मेरो वर्स्ट मोमेन्ट भन्नुपर्दा चाहिँ म पहिलोचोटि एक त 1 दिनबाट 2 दिन घर नछोडेको बच्चा एकैचोटि कोलकातामा काठमाडौँमा हुर्केको बच्चा कोलकातामा त्यो गर्मीमा यस्तो राम्रो वेदरमा बसेको मान्छे यहीँ काठमाडौँकै गर्मी सहन नसकेर फेन्ट हुने मान्छे कोलकाताको गर्मीमा होइन त्यहाँ जाँदाखेरि अब कति गाह्रो भयो सुरुमा फर्स्ट उसमा त अब कहिले त्यो एक्सपिरियन्सै गरेको छैन होइन कति गाह्रो भयो मलाई फर्स्ट उसमा बाबा गइसा थिए छोड्नलाई अनि त्यसपछि म त रोको कलेज सलेज बुझेर आएँ अनि राति भयो गएर ट्रेनमा चढ्नु पऱ्यो त्यो गर्मीमा भिड त्यत्तिकै त्यति मान्छे त मैले कहाँ देखाएको थिएँ होला र होइन अनि त्यसपछि राति मेरो सानीमा उतै बसिन्छ अनि त्यहाँ गएपछि म राति रोको म खाना पनि खाँदिनँ म पढ्दा पनि पढ्दिनँ म घर जान्छु भनेर होइन रोको थिएँ अनि त्यसपछि त्यति बेलामा चाहिँ मलाई बाबाले के भन्छ भने तिमीले यो अपर्च्युनिटी पाएको छौ र तिमीलाई यस्तो भन्छौ सजिलैसँग पाए जस्तो भयो दुःख गरे होला ऊ आफ्नो ठाउँमा तर पायो नि त त्यही भएर अहिले चिज गर्न सकेको छैनौ अरू मान्छेहरूलाई हेर इभन मलाई हेर ल मैले कति स्ट्रगल गरेर कसरी सिकेर यहाँसम्म तिमीलाई लिएर आएको छु यो मेरो इच्छा हो तिमीले यो ठाउँमा आएर यत्तिको स्ट्रगल गरेनौ भने कहिले पनि सङ्गीत सिक्न सक्दैनौ भनेर भन्छु होइन त्यसपछि बसेँ त्यसपछि फर्स्ट टाइम म त्यहाँबाट दसैँमा घर फर्किँदाखेरि चाहिँ दसैँ अगाडि मेरो दादाको डेथ हुन्छ फर्स्ट टाइम घर फर्किँदाखेरि त्यो अर्को वर्स्ट पार्ट एक त घरबाट छुट्टिनु परिसक्यो म्युजिक अलिअलि थियो घरमा कति फोन गरेर फोनमा ए गरेर रोएर होइन अब त्यो सबै कुरा भाषा बुझ्दिनँ गर्मी छ खाना खान सकेको छैन त्यहाँको छुट्टै छ गाह्रो अनि त्यसपछि दादाको त्यस्तो भइसकेपछि मलाई निकै टाइम लाग्यो ओभरकम गर्नलाई तर त्यसपछि मैले सङ्गीतलाई चाहिँ यस्तो आफ्नो स्ट्रङ गरेँ कि मैले दिनमा 6 देखि 7 घन्टा एभ्रिडे रियाज गर्थेँ 2 वर्षसम्म मजाले गरेँ र मैले त्यो घाउलाई जोस हुन्छ नि ऊ भर्दै थिएँ रिसेन्टली लास्ट इयर मेरो बाबाको ऊ भयो त्यसपछि त म गाह्रो हुन्छ बस्नलाई अहिले पनि बस्छु तानपुरा सुन्छु गीत सुन्छु अब आफ्नो रागहरू सुन्छु अरूको सुन्छु तर मैले जति गर्नुपर्ने त्यो जसरी गर्नुपर्ने मलाई अझै पनि गाह्रो भइरहेछ तर अझै पनि के छ भनेदेखि चाहिँ म्युजिक छ साथमा होइन अस्ति भर्खर 1 वर्षको काम भयो त्यो 1 वर्ष अगाडि बाबाको डेथ हुनुभन्दा पनि अहिले चाहिँ आएर चाहिँ 1 वर्ष भइसकेपछि अब चाहिँ होइसिन्न मसँग म एक्लै छु भने जस्तो फिल भइरहेछ कि अनि तर पनि स्टिल सङ्गीतमै अडिरहेछु केही गर्न सक्छु भन्ने लागिरहेछ केही गर्छु अब मैले कति रियाज गर्नुपर्ने हो मैले अहिले यहाँ म एउटा सोको लागि आएको छु टाइम अब घरमा पनि दिनु पर्यो होइन सबैतिर दिनु पर्यो अब म फर्केर गइसकेपछि चाहिँ यति रियाज गर्छु भन्ने सोचेको छु यति गर्छु मैले कति गर्नुपर्ने हो मेरो अहिले ब्रेक भएर मेरो घाँटी कस्तो थियो कस्तो भएको छ भन्ने आफूलाई नै फिल हुन्छ त्यो ब्रिदिङ त्यो साह भन्दाखेरि सुर नलाग्ने भने जस्तो आफूलाई त्यस्तो अरूलाई सुन्दाखेरि होइन ठिकै छ त भन्छ तर आफूलाई फिल भइरहेछ कि के भइरहेछ भनेर कति गर्छु भन्ने छ अनि आई फिल सो लकी अब मेरो अलरेडी यता
अब त माइती भन्नु पर्यो होइन, परिवार, बाबा मम्मी बाउजू दादा बदार एभ्री वान म्युजिकल फ्यामिली थियो। इभन अहिले म बिए गरेर आइसकेपछि पनि मेरो हस्बेन्ड इज भेरी सपोर्टिभ, उहाँले पनि राम्रो गाउनुहुन्छ। या त्यही त, उहाँ अब मेरो बाबाकै स्टुडेन्ट। हजुर, अनि मेरो अब सासू मामु होइसिन्छ, उहाँ आफै साहित्यकार होइसिन्छ होइन। जस धेरैतिरबाट सबैतिरबाट त्यो सपोर्ट पाएको छु। बिहा भएर अमेरिका गयो भनेर चाहिँ मलाई कस्तो दुःख लागेको थियो भने ल यस्तो राम्रो पढिसकेको होइन, शास्त्रीय सङ्गीतमा यस्तो अब्बल होइन, परिवारै सङ्गीतको, अब सुजाता गई अमेरिका भनेपछि त सिद्धि गयो, उसको त्यत्रो पढेकोहरू त सबै गयो भनेर त्यो सोचाइ आएको पनि थियो। तर तिमीलाई त्यो अस्ति सोमा देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। अनि आई विश यु अल द भेरी बेस्ट। थ्याङ्क यू थ्याङ्क यू। त्यही अब मलाई चाहिँ अब नेपाली सङ्गीत पनि अब भारतीय वर्षमा सङ्गीतको विकास भएको भन्दैमा इन्डियन क्लासिकल म्युजिक भन्ने होइन नि त। त्यति बेला भारतीय वर्ष भनेको त नेपाल पनि थियो, भुटान पनि थियो, श्रीलङ्का सबै गाभिन्थ्यो होइन, हाम्रो नेपाली सङ्गीत हो नि, नेपाली शास्त्रीय। त्यही त, त्यही अब त्यसलाई पनि नेपालमा पनि शास्त्रीय सङ्गीत चाहिँ छ भनेर मलाई चिनाउन मन छ विश्वभरि। नेपालमा त अलिअलि छँदैछ, तर अलिकति कसरी हुन्छ के हुन्छ मलाई केही पनि थाहा छैन, तर म केही गर्छु भन्ने चाहिँ मेरो मनमा छ र मलाई लागिरहेछ। म अब होपफुली म केही गर्न सकेँ भनेदेखि मेरो लाइफको एटलिस्ट मैले सङ्गीतमा केही गर्न सकेँ भने जस्तो। अब रागहरू जति पनि छ नि, सबै गीतहरू त कुनै न कुनै आधार भएर रागमै परेको हुन्छ। त्यसलाई हामीले गीतमा कसरी ढाल्छौँ त, कसरी त्यो एकदमै यो चाहिँ एकदमै जान्ने कुरा हो। यो एकदमै हामीलाई धेरैलाई थाहा नै हुँदैन क्या। अब हाम्रो म्याक्सिमम नेपाली गीतहरू भोपालीमा हुन्छ, पहाडीमा हुन्छ होइन। सारी गा पधा साधा पगरे धा सा, तिमीले खोज्यौ भने यो नोटमा एक दुईवटा गीत खोज्यौ भने कति छन् भोपालीमा नेपाली गीतहरू होइन। अब मैले नै गाएको हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त होइन, यो टोटली भोपालीमा छ नि। सारे गा बधा परे गा बधा साधा पगरे दा गा रे धरे सा। सो यसरी हामीले केलायौँ भने त भोपालीमा चाहिँ मेरो विचारमा 80% गीत नेपाली गीतहरू भोपालीमा छ। कारण यो 5वटा नोट भएको पेन्टाटोनिक नोट्स हो होइन। र पहाडी र भोपाली एक एक किसिमको हुन्छ र त्यो भोपालीमा चाहिँ पुरै हाम्रो पहाडी टोन आउँछ क्या। त्यसले गर्दा शेर्पा गीतहरू यो सबै भोपालीमा छ। त्यस्तै अब यमन भन, हामी यो बेसिक रागहरू हो नि त होइन। तर यो अब भोपाली यमन हामीले पछि गएर अहिले हामीले गाउँदाखेरि पनि त्यो कसरी गाउने भने त्यो यमनको भित्र पस्दाखेरि होइन, राग गाउनु भन्ने अर्को कुरा हो। तर त्यो राग जानेर आफूले गीत गाउँदाखेरि ओहो यो रागमा पो रहेछ है भन्दाखेरि जुन मजा आउँछ नि होइन, ती चिजहरू चाहिँ हामीले हाम्रो नयाँ जेनेरेसनहरूलाई पनि चाहिँ हामीले त्यसले गर्दा मैले क्लासेसहरू लिँदाखेरि पनि म चाहिँ यो रागमा आधारित छ है, हेर है यो गीत चाहिँ हाम्रो पुरानो गीतहरू हो। जस्तो अब भोपालीमै भन न, रेशम फिरी रेशम फिरी भोपालीमै छ हजुर। अनि त्यसले गर्दाखेरि हाम्रो फोक त लोकगीतहरू त सबै भोपालीमा आधारित छ होइन। त्यसले गर्दा राग जानेर हामीले गाउनु सक्यौँ भने त यो जस्तो खुसीको कुरा त के हुन्छ। त्यो एकदम राम्रो पोइन्ट हो। अनि त्यसपछि अर्को के भने चाहिँ यस्तो चाहिँ नसोच्नु होला कि क्लासिकल गाउनेले चाहिँ अरू गीत गाउनै सक्दैन भन्ने पनि दिमागमा परेको छ। त्यो त हामीलाई हेरे हुन्छ नि होइन। अब मान्छेहरूले क्लासिकलै सिकेँ होइन, तर मैले फिल्ममा पनि गाएँ होइन। अब यो हरेक किसिमको गीत गाउनु सकिन्छ क्लासिकल सिकिसकेपछि चाहिँ, कारण त्यो स्वरमा स्थिरता चाहिन्छ। त्यो चाहिँ अब हरेक स्वरलाई साधेर सा नि ध एकदम अडानमा बस्ने होइन। त्यसपछि त्योभन्दा अलिकति किरिकिरी कामहरू जस्तो होइन, मुर्की मूर्छना भनिन्छ, त्यो अब हामीले सारेगामा बाधानी सदानी दमा गरेछ, यी चिजहरू गर्दाखेरि होइन फ्लेक्सिबल हुन्छ स्वर। त्यसले गर्दाखेरि शास्त्रीय सङ्गीत सिकिसकेपछि चाहिँ हामीले सजिलोसँग गाउन सक्छौँ। त्यो कुरा चाहिँ अहिले अब अहिलेको उसमा आएर चाहिँ मैले त्यो नाइलनको साडीमा जब गाएँ नि, किनभने म त सानैबाट के छ उसले त क्लासिकल गाउँछ, भजन गाउँछ, ठिक छ भन्ने छ। अब यस्तो होइन कि अरू गीत गाउनेले
क्लासिकल गाउनेले सबै गाउनलाई अलिकति टाइम दियो भने ठिक छ, त्यो टोन नआउला, अलिकति टाइम लाग्ला, तर नसक्ने त भएन नि त। तर क्लासिकल अरू गाउनेले क्लासिकल ल गरौँ न त, सिकौँ न त, ल एउटा रागको लागि ल तिमीलाई 6 महिना दियो अरे, एउटा गीतको लागि 6 महिना मैले गरेँ भने त त्यसको आउटकम कति आउने भयो त त्यसैमा। तर गीत गाउने मान्छेले जुनसुकै होस् शास्त्रीय 6 महिना टाइम दिएर गाओस् न त होइन त्यो। अनि त्यसरी हामीले चाहिँ के भएको छ भने अहिले प्रुफ गर्नुपर्ने भएको छ कि नाइलनको साडीमा मैले गाइसकेपछि त्यो बजारमा आइसकेपछि मान्छेहरूले 5 चोटिसम्म पनि सुनेको छ कि सुजाताले नै गाएको हो त भनेर होइन। मलाई पछि गाउन सक्छ र यस्तो टोनमा मजाको सुनिएछ त भनेपछि होइन, त्यही त त्यो चाहिँ प्रुफ गर्नुपर्ने भएको छ। अनि अब रिसेन्टली मेरो नयाँ एउटा आउँदैछ ज्याज टाइपमा, एक किसिमको पुरै नहोला, प्योर नहोला, बट स्टिल गर्न त सकिन्छ नि त। एक्सपेरिमेन्ट हामीले त गर्ने हो, कसले गर्छ होइन, यसरी नै सिक्दै जाने हो, त्यो गर्ने हो। त्यो चाहिँ जे होस् सिक्नुपर्छ, त्यो बेस हो। बेस भइसकेपछि या त म पपमा जाउँ, ज्याजमा जाउँ होइन, आधुनिकमा जाउँ, गजलमा जाउँ, सुफीमा जाउँ, वाटेभर, तर त्यो रुट त चाहियो हो। त्यो चाहिँ जस अहिलेको युवाहरूलाई चाहिँ बुझ्न एकदमै जरुरी छ। हरेक गीत हामी चाहिँ कुनै न कुनै रागमा बेस भएर नै बनाएको हुन्छ बस हो हैन। जस अलिअलि नलेज भएर यो त यो सुर लागेको छ, यत्तिकै यस्तो हुन्छ कि गड गिफ्टेड छ अनि सुन्ने बित्तिकै आइहाल्छ होइन। तर अब त्यही गड गिफ्टमा अलिकति थाहा भयो भने त सुनमा सुगन्ध नै भएको जस्तो हुने भयो नि त। यो सुर लागेको छ है भन्नु सक्यो भने त धेरै ठुलो कुरो हो नि त। मैले यो गाइरहेको छु, यसमा गाउँदाखेरि यहाँ बिग्रियो है मेरो, आफैले थाहा भयो भने, थाहा पायो भने पनि त रेकर्डिङमा गएर त्यो भनेको त यसलाई चाहिँ एटलिस्ट सिक्या रहेछ है भन्ने हुन्छ। किनभने अहिले त्यो अलिक कमै छ, मान्छेहरू सर आयो, गीत सुन्यो, रेकर्डिङ स्टुडियोमा गयो, गर्यो अहिले त कति छ नि त, तिम्रो एक एक लाइन त गाउन सकिन्छ डिजिटलले गर्दा। तर पनि यो अहिले चाहिँ युवा पुस्ताहरू धेरै अगाडि सिक्नुपर्छ भनेर आइराखेको देख्दाखेरि जस पछि फ्युचर पनि शास्त्रीय सङ्गीतको चाहिँ छ, केही चाहिँ हुन्छ भने जस्तो पनि लाग्छ एकतिरबाट। यो पनि छ, त्यो पनि छ। ला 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 उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लौन दिलु लौन फुलु लौन सान्नानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दानी, यसपालिको सिरसिरे त साह्रै बेइमानी, उडायो उडायो मखमली पछ्यौरी। थ्याङ्क यू। सुजाता तिम्रो त्यो नाइलनको साडी भन्ने गीत त खुब चलेको नि है, त्यसो सुनाइदेऊ न एकचोटि। त्यही एउटा छक्का पन्जाको होइन, पछि आएर चाहिँ म 2 लाइन गाउँछु। हे दाजु नसमाउनारीमा जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा, केटी नपट्टि यसम्म अनेक गफ गर्ने, मिसन पुरा भएपछि मोबाइल अफ गर्ने, घरमा राम राम तिमी बाहिर कृष्ण जस्तो, फकाउनलाई जिनी भन्छौ कुरा कति सस्तो, ड्याड ममकोमा पनि सिङ्गल छोरी, पाउनलाई गाह्रै पर्ला यति राम्री गोरी, हे दाजु नसमाउनारीमा जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। थ्याङ्क यू। अबको युवा पिँढीहरूलाई चाहिँ केही टिप्स दिन चाहिन्छ हजुरको तर्फबाट पनि मेरो तर्फबाट पनि भन्दिछु अनि। अब मलाई चाहिँ के लाग्छ भने सुजातालाई पनि त्यस्तै लाग्छ होला, सबभन्दा ठुलो त धैर्यता चाहियो। अहिलेको पिँढीमा चाहिँ कहिले अलिअलि सिकेर कहिले गाइहालौँ, सर्टकट बाटो रोज्नु भएन। त्यो सर्टकट अनि भ्युजको पछि लाग्छन् होइन, ती त आइहाल्छन् नि होइन। त्यो अब युट्युबमा गएर भ्युज बढाएर होइन अनि पैसा आउने त्यतातिर सोच्छन् क्या अहिलेको पिँढीहरू। अलिकति त्यो पनि आउँछ, तर यसको लागि चाहिँ अलिकति धैर्यताको साथ होइन, अलिकति गुरुसँग राम्रो गुरुसँग सिकेर हामी गयौँ भने चाहिँ होइन
हामी लामो घोडाको रेस राम्रो रेसको घोडा हुन्छौँ होइन। अब त्यो हतार हतार गऱ्यौँ 1-2 महिना यताउता कता कता गरेर सिक्यौँ अनि त्यसपछि गयौँ त 1-2 दिनमा हामी फेरि हावाहुरीले चल्छ तर फेरि त्यो हुन्छ नि एउटा हावाहुरी बतास आउँदाखेरि त्यो यस्तो हुन्छ त्यसपछि फेरि के अरे साम्य भएर गएपछि त्यही हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ सङ्गीतको शास्त्रीय सङ्गीतको विद्यार्थीहरूलाई चाहिँ के भन्छु भने अलिकति धैर्यता राखौँ होइन, अलिकति मेहनत गरौँ होइन, गुरुप्रति आस्था होइन, अनि अनुशासित हौँ र एकदम धेरै ठुलो कुरा भन्छ गुरुप्रतिको त्यो आस्था भएन भने पनि कहिले पनि सिकिँदैन। गुरुप्रति श्रद्धा होइन, गुरुप्रति आस्था, मेरो गुरुले सिकाएको सही हो भनेर गुरुलाई मानेर अघि बढ्यौँ भने हामीसँग गुरु छ भने हामी जहिले पनि अघि बढ्न सक्छौँ, हामीलाई गुरुको आशीर्वाद जहिले पनि रहन्छ। त्यसले गर्दाखेरि के अरे मलाई मनपर्ने राग तिमीलाई पनि मनपर्दो रहेछ होइन। हंसध्वनि मेरो त एकदमै फेभरेट हो। मलाई यसरी हजुरसँग आज यसरी गफ गर्न पाउनु नै मेरो लागि त कति ठुलो कुरा हो। थोरै केही गुनगुनाउने भए है हुन्छ, हल्का गुनगुनाऊ अनि जानी पनि रे सा गरे गा पा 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 गा पा गा सा गा रे पा गा पा नि पा गा पा सा pani re ni pa ga re re ni pa sa ni sa pa sa ga re ni pa sa sa re ga pa ni sa re पा गा रे पा रे गा गा रे सा नि पा गा पा नि सा नि पा गा पा गा रे सा नि पा नि सा रे गा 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 रे पा पा गा नि पा सा सा नि रे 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 नि पा गा पा रे गा सा रे नि सा पा नि सा रे गा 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 रे पा पा गा नि पा सा सा नि रे रे सा रे गा पा गा रे सा नि पा नि सा रे गा रे सा नि पा गा पा गा रे सा नि पा नि सा रे गा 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 रे सा नि पा गा पा गा रे सा नि पा नि सा रे गा पा नि सा रे गा पा नि सा रे गा सा रे गा गा रे गा गा रे गा गा सा गा रे सा गा गा रे सा रे गा गा पा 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 गा पा गा रे नी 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 पा नी गा गा रे सा नि पा नी पा पा गा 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 रे सा नि पा नी पा पा गा गा रे गा सा रे नी सा पा नी सा रे गा पा नी सा रे गा पा नी सा रे गा रे नी पा रे सा रे गा पा रे सा। वाव या कुंदेरी, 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 या कुंदेरी,
तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डिते करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भीर्देवै या ब्रह्माच्युत शंकर प्रभृति भीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्या पा